भोजपुरको पवादुङमा गाउँपालिका तीन च्याङ्रेमा निर्माणाधीन मीरा राई रंगशाला स्तरोन्नतिको कामले गति लिएको छ। खेल मैदान अभावमा दुर्गमका खेलाड़ी पलायन हुनबाट रोक्ने लक्ष्यसहित गाउँपालिकाले गत वर्ष रंगशाला बनाउन थालेको थियो। भोजपुरको पवादुङमा गाउँपालिकामा शुरू गरिएको मीरा राई रंगशालाको निर्माण कार्य अहिले तीव्र छ। मैदान अभावमा युवा पुस्ता पलायन हुन थालेपछि त्यसलाई रोक्न गाउँपालिकाले रंगशालाको योजना अघि सारेको हो। कटिङ, फिलिङ, ग्राभेलिङको काम भइसकेको छ। गाउँमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै 90 मिटर लम्बाइ र 45 मिटर चौडाइको रङ्गशाला बन्ने भएपछि युवा पनि उत्साहित छन्। यहाँको अब धेरै कुराबाट चाहिँ यसलाई फाइदा पुग्छ। जस्तो अब यहाँ ठुलो राष्ट्रिय स्तरका नै प्रतियोगिता हुने भइसकेपछि बाहिरबाट पनि खेलाडी आउने भए अनि मान्छेहरू पनि हेर्नलाई आउने भए, त्यस पछाडि यहाँको होटेल व्यवसायहरू फस्टाउने भए, समग्रमा चाहिँ यहाँको अब स्थानीय क्षेत्रको आर्थिक पर्यटनको चाहिँ विकासमा ठुलो टेवा पुग्छ। रङ्गशाला यहाँ बनेपछि अब बाहिरको प्लेयरसँग पनि अब खेल्नु पाइने, उनीहरूको खेललाई अब खेल हेरेर आफ्नो खेल सुधार्न सकिने होइन, त्यस्तै हो। अब अनि गेमहरू खेल्दा पनि अब बाहिरतिर जान नपर्ने, अब यहीँनिर खेल्न पाइँदाखेरि अब हामीलाई चाहिँ अलिक सजिलो पनि हुन्छ। अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन सकिने रङ्गशालाका लागि गाउँपालिकाले 56 करोडको डिपिआर बनाएर काम अघि बढाएको छ। करिब 4 वर्षमा बनिसक्ने रङ्गशालामा 12,000 देखि 14,000 भिआइपी गेस्ट सहितको प्याराफिटको खाका तयार गरिएको छ। आफ्नै ठाउँमा दक्ष प्रतिभावान खेलाडी उत्पादन गर्ने मुख्य लक्ष्यले रङ्गशाला निर्माण थालिएको हो। सबै खेलाडी, अनुशासित खेलाडी र सिप भएको खेलाडी उत्पादन गर्नको लागि दक्ष प्रशिक्षकहरू राखिनेछ र त्यहाँबाट ती खेलाडीहरूलाई हामीले हाम्रो गाउँपालिकाको नाम बोकेर, झन्डा बोकेर खेल्नको निमित्त अरू गाउँपालिका र नगरपालिका हुँदै, प्रदेश हुँदै अन्य प्रदेशसँग र राष्ट्रको खेलाडीहरू उत्पादन गर्नको लागि हामी जोड दिनेछौँ र यहाँबाट पनि हामीले एउटा खेलाडीहरू उत्पादन गर्नेछौँ, देशको गहनाको रूपमा खेलाडीहरू उत्पादन गर्नेछौँ र उनीहरूलाई हामी रोजगारीसँग पनि जोड्नेछौँ। करिब 26 रोपनी क्षेत्रफलमा निर्माणाधीन रङ्गशालाका लागि गाउँपालिकाको क्रमागत योजना अन्तर्गत 55 लाख र प्रदेश सरकारको 1 करोड 35 लाख गरी करिब 2 करोड खर्च भइसकेको छ। गाउँपालिकाको सानो बजेटले नधान्ने भएपछि प्रदेश सरकार, सङ्घीय सरकार र दात्री निकायसँग सहयोगका लागि गाउँपालिकाले समन्वय गरिरहेको छ। मीरा राई रङ्गशालालाई हामीले पूर्णता दिनको लागि पहिलो कुरा त बजेट व्यवस्थापनको जटिलता छ, चुनौती छ। यसलाई निराकरण गर्नको निमित्त हामीले डिपिआर तयार गरेर, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरेर हामीले सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग हामीले समन्वय गरिरहेका छौँ र हामी स्थानीय सरकारले पनि केही रकमहरू लगानी गरेर हामी काम गर्दैछौँ र अहिले प्रदेश सरकारले केही लगानी गरेको छ, पैसा विनियोजन गरेको छ र केही दिन पछाडिदेखि नै काम सुरु हुँदैछ। त्यो पैसाले अब अहिले खेल्न हुने खालको हाम्रो खेल मैदान बन्नेछ। फुटबल, म्याराथन, एथलेटिक्स, भलिबल खेल्न मिल्ने रङ्गशालाको डिजाइन छ। रङ्गशाला निर्माणले स्थानीयलाई रोजगारी दिने र रङ्गशाला बनिसकेपछि बाह्य तथा आन्तरिक पर्यटन भित्राउन सकिने पनि विश्वास छ। तर यो महत्वाकांक्षी र ठूलो बजेटको योजना सफल पार्न सहज भने छैन। हिमालय टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।